हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको संख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी संख्यासँग दाजुले हेर्नु भएको छ? नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर भर्खरै सुन्नुभयो नि, मैले भनेको मैले भने नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर कुनै वैज्ञानिक कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकार गर्न, तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा स्वच्छ पानी उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को हाम्रो खानामा अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्ने ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ, हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू, यो देश झार उम्लियो उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। यस देशमा ढुङ्गाबाट शिलाजित निस्किन्छ, यस देशमा माटो सिमरेको हुन्छ, यस यो देश जडीबुटीको देश हो, औषधिको देश हो। यस देशको पानी हिउँबाट हिमालमाथि बसेर त्यसपछि पग्लिएर अनेक मिनरल तत्त्वहरूसँग खेल्दै तल रसाएर निस्किएको इभियन बराबरको छ यो पानी यहाँको। त्यसकारण यो उकाली ओह्राली गर्ने परिश्रम गर्ने फिजिकल वर्क गर्ने र यस्तो देशका मान्छेहरूको स्वाभाविक रूपमा यो वैज्ञानिक कुरा हो। जहाँ योगाको ट्रेडिसन छ, जहाँ व्यायामको ट्रेडिसन छ, यस देशमा जहाँ योगा पैदा हो, यस देशमा इम्युन सिस्टम तगडा छ भन्ने कुरा स्वतः सिद्ध छ। अर्को हाम्रो भान्सामा म विनम्रताका साथ भन्छु, अरू कसैप्रति कुनै धक्का नपर्ने गरी नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल चामल मकै भटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा धनियाँ प्याज लसुन अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ, र हामीले यस ट्रेडिसनलाई जनताका बिचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू हाम्रो भान्साको तरिका यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्छौँ।